दर्शकबिन नमस्कार कार्यक्रम शैक्षिक बसको यो अर्को अङ्कमा यहाँलाई स्वागत छ म बाबुराम खड्का विगत लामो समयदेखि हामीले शैक्षिक क्षेत्रमा भएका विभिन्न गतिविधि र पछिल्लो समयमा शैक्षिक क्षेत्रले मार्दै गरेको फड्कोको बारेमा हामीले चर्चा गर्दै आएका छौँ यसै सन्दर्भमा आज पनि हामीले खास गरी पछिल्लो समयमा प्राविधिक शिक्षा क्षेत्रतिर अथवा सिपको विकास गर्ने उद्देश्यले खोलेका थुप्रै संस्थाहरूले कसरी आफ्नो काम गरिरहेका छन् र वर्तमान स्थितिमा यो प्राविधिक शिक्षाको महत्त्व कति छ र भोलिका दिनहरूमा यसले कति धेरै व्यक्तिहरूलाई प्रभावित पार्न सक्छ भन्ने सन्दर्भलाई आज हामीले उठान गरेका छौँ र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा रहेर काम गरिसक्नुभएका खास गरी शिक्षाको माध्यमबाट समाज परिवर्तनका लागि लागिरहनुभएका सामाजिक र शैक्षिक क्षेत्रका अभियन्ता तथा पाथिभरा टेक्निकल कलेजका प्रबन्ध निर्देशक तथा अर्को पनि पाथिभरा हिमालय पोलिटेक्निकल इन्स्टिच्युट नाम अर्को पनि छ उहाँका प्रबन्ध निर्देशक कृष्ण शाह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ कार्यक्रममा यहाँलाई स्वागत छ नमस्ते धन्यवाद सर साह्रै व्यस्त हुनुहुन्छ हजुर खास गरी आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ कतिको फुर्सदिलो हुनुहुन्छ आजभोलि चाहिँ हामी दुईवटा कुरामा व्यस्त छौँ एउटा त यो पाथिभरा टेक्निकल कलेज सञ्चालन गरिराखेका छौँ त्यसको चाहिँ यो भर्नाको समय हो त्यस कारणले गर्दाखेरि आफूले गरेका उपलब्धिहरू र विद्यार्थीहरूले प्राप्त गरेका चाहिँ उपलब्धिहरूलाई र उनीहरूका खुसीहरूलाई समुदायसम्म लैजाने र त्यस्तै बालबालिकाहरूलाई खोजेर ल्याएर फेरि पढाउने अभियानमा चाहिँ हामी हिँडिरहेका छौँ र उनीहरू एउटा यो पाटो छ भने अर्को चाहिँ हामीले विभिन्न दात्री संस्थाहरूको सहयोगमा र स्थानीय सरकार र प्रदेश सरकारको सहयोगमा सञ्चालन गरेका तालिमहरूका चाहिँ ग्रेजुएटहरूलाई अब हामी रोजगारीमा लैजाने चाहिँ अभ्यास गरिरहेका छौँ र रोजगारीका लागि विभिन्न रोजगारदाताहरूसँग सम्पर्कमा जाने र उनीहरूलाई रोजगारमा लैजाने काममा अलिकति बढी व्यस्त छु र केही स्वयंसेवी सेवाबाट काम गर्नेमा यो पर्यटन का गतिविधिहरूमा पनि सँगसँगै समय दिइरहेको हुन्छु त्यसैले असाध्यै व्यस्त हुनुहुन्छ हजुर पछिल्लो समयमा चाहिँ यो अप्राविधिक भन्दा पनि प्राविधिक विषय शिक्षा लिने विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको हो एकदमै बढ्दै गएको हो पहिला वास्तवमा हामी यो प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने चाहिँ ज्ञानको हिसाबबाट शिक्षा प्रणालीभित्रै थियो यो पूर्व व्यावसायिक भनेर पढ्ने प्रचलन थियो नभएको भन्ने होइन पहिला पूर्व व्यावसायिक भन्ने पढ्यो थोरै थियो तर त्यो पूर्व व्यावसायिक कस्तो थियो भनेदेखि चाहिँ सेन्सिटाइज गर्ने लेभलमा थियो कुनै एउटा विषयमा विज्ञता हासिल गर्ने या विषयमा प्रवेश गराउने बिन्दुमा पनि थिएन त्यो विषयसँग अलिअलि चाहिँ जानकार चाहिँ गराइदिने तर विषय को प्रवेशको बिन्दुसम्म पनि पुग्दैन थियो त्यो विषयहरू सतही रूपमा थियो त्यस पछाडि बिचमा त यो विषय त्यति गौण नै भयो कुनै तरिकाले प्राविधिक कुराहरू जानकारी पनि भएन जब नेपालीहरू खास गरेर चाहिँ खाडी मुलुकमा जान थाले काम गर्नलाई त्यहाँ गएपछि वास्तवमा ओहो सिप त सिकेर आउनुपर्ने रहेछ ओहो प्राविधिक शिक्षा त जान्नुपर्ने विषय रहेछ त भन्ने कुरा त्यहाँ जानेहरूलाई पनि अनुभूत भयो त्यसले पनि एउटा तरङ्ग ल्यायो अर्को चाहिँ विकासको प्रक्रिया सँगसँगै हामीसँग भएका मौजुदा जनशक्तिहरू जसमा प्राविधिक शिक्षा चाहिएको थियो प्राविधिक ज्ञान चाहिएको थियो प्राविधिक सिप चाहिएको थियो त्यो चाहिँ अपर्याप्त भएको महसुस सर्वत्र भयो त्यस कारणले गर्दाखेरि पनि बजारमा अहिले सबैले यो दुईवटा कुरालाई बढी मध्यनजर पढ्न जसको चाहिँ उमेर छ जसले चाहिँ त्यो एउटा चाहिँ परिकल्पना गरेर चाहिँ प्राविधिक बन्छु भन्ने सोचेको छ त्यसले शैक्षिक माध्यमबाटै जाने भयो प्लस टू गर्ने या त अहिले त नौवै कक्षाबाट जान सक्छ अर्को चाहिँ प्लस टू गरेर जान सक्ने भयो अर्को चाहिँ एसएससी गरेर जान सक्ने तिनवटा बाटाहरू छन् शैक्षिक विकासको हिसाबबाट जाने अब व्यावसायिक सिपको हिसाबबाट जानको लागि त कहिले कसैलाई रोकेकै छैन त्यो चाहिँ जहिले जसलाई जे विषयको ज्ञान महसुस गर्छन् ती जान सकिरहेको छ त्यहाँदेखि चाहिँ अहिले सर्वत्र चाहिँ यो विषयको चर्चा छ गर्व लाग्छ कि मैले लिएको पेसाको क्षेत्र चाहिँ जताततै छलफलको विषय बनिँदाखेरि ए ठिकै गरेछु कि जस्तो लाग्छ यो व्यक्ति स्वयंलाई पनि असाध्यै लाभप्रद भयो र मुलुकको आवश्यकतालाई पनि यसले परिपूर्ति गर्ने भयो नि त होइन एकदम पक्का हो किनभनेदेखि व्यक्ति स्वयं आफैलाई पनि आर्थिक उपार्जन हुन्छ आर्थिक व्यक्ति जान्ने भन्दा पनि ज्ञान प्राप्त गर्ने भन्दा पनि
कसरी कमाउने, कसरी रोजगार सृजना गर्ने, कसरी रोजगारी बन्ने भन्ने कुरामै अहिले केन्द्रित छ। कमाउ शिक्षामा हो, अहिले त कमाउ शिक्षामा छ, एकदम कमाउ शिक्षामा छ। छोटो समयमा छिटै नै त्यो खालको अवस्थामा पुग्न सक्ने आधार एउटा विश्वास भनेको यही प्राविधिक शिक्षा, एकदमै अर्को विकल्पै छैन। किनभनेदेखि अब यो चाहिँ विषयमा सोचे जस्तो उपलब्धि चाहिँ होइन फेरि, किन राष्ट्रिय बजेटको योभन्दा अगाडि 2 वर्ष अगाडि त झन् 0.5% टोटल एजुकेसन बजेटको 0.5% मात्रै यसमा लगानी थियो। यो वर्षदेखि 3% लगभगको हारारीमा लगभग बजेट यसमा एलोकेट छ। अझै पनि सोचे जस्तो त होइन फेरि, भन्नलाई चाहिँ सबैले प्राविधिक शिक्षा भन्ने, तर त्यसमा चाहिने आवश्यक स्रोतहरूको व्यवस्थापन चाहिँ सोही बमोजिम नभएकै अवस्था हो अहिले पनि। किन कसैले गरेको छैन, कसैले गरेको छैन। त्यसै गर्दाखेरि स्रोत चाहिँ, किनभने यो विषय त प्राविधिक विषय त, इक्विपमेन्ट चाहियो होइन, प्रविधि चाहियो, प्र्याक्टिकल विषयमा चाहियो। त्यसै गर्दाखेरि यो सोचेको जस्तो जेनरल एजुकेसनको खर्चले हुने चिज त चक र डस्टर अर्थात् अहिले पछिल्लो समयको मार्कर र व्हाइट बोर्डले हुने विषय त छैन। यो त, यो त कुकिङ सिकाउनु पर्छ भने कुक सिक्ने अथवा होटल म्यानेजमेन्ट सिक्ने हो भनेदेखि त कम्तीमा 5 वटा ल्याब चाहियो, किनकि होटल म्यानेजमेन्ट पढ्नेले सबैभन्दा पहिला त फ्रन्ट डेस्कको कुरा चाहियो, मार्केटिङको कुरा, ट्राभल मार्केटिङको कुरा जान्नु पऱ्यो, यदि चाहिँ सर्भिसिङमा जाने भने वेटरको कुरा जाने, वेटर्सको कुरा जान्नु पऱ्यो, यदि ऊ चाहिँ प्रोडक्सनमा जाने हो भने कुकिङको कुरा जानु, कुक हुनु पऱ्यो, कुक भन्ने बित्तिकै पकाएपछि त्यो सकिहाल्यो, फेरि अर्को त्यसैलाई पकाउनु मिल्दैन। डे टु डे सामान ल्याउनु पर्ने भयो, डे टु डे सामान पनि इन्डिभिजुअल सामान फरक हुने भयो, एउटा व्यक्तिले पकाइसकेपछि त्यसलाई फेरि दोहोरो पकाउने कुरो त भएन। त्यस कारणले गर्दा यो खर्चालु, स्वाभाविक रूपमा खर्चालु विषय हो। त्यताखेरि चाहिँ तर रकम चाहिँ सो अनुसारले व्यवस्थापन नभएको जस्तो देखिन्छ। अब यो हुनुको नहुनुको पछाडि के भने स्रोतको अभाव पनि हो, हामीले व्यवस्थापन पनि गर्न सकिरहेको छैनौँ। अर्को चाहिँ सोचकै पनि कमी छ, सोचकै पनि कमी छ, योजनाकै कमी छ। योजनाको कमी के अर्थमा भन्न चाहन्छु भनेदेखि, हामीले जनशक्ति कसका लागि उत्पादन गर्ने भन्ने कुरा चाहिँ अहिले पनि स्थानीय सरकारसँग, प्रदेश सरकारसँग त्यसको पूर्ण रूपमा खाका छैन। जनशक्ति कस्तो उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने, पहिलो प्रश्न हो यो। जनशक्ति आफै उत्पादित हुने विषय होइन, जनशक्ति कहीँ गएर प्रयोग हुनुपर्छ। प्रयोग हुनुको लागि अहिले हामीसँग भएको सम्भावना के छन् भन्ने कुरा खोजी गर्ने, अर्थात् एकछिनलाई सम्झिनु, ताप्लेजुङले कस्तो जनशक्ति उत्पादन गर्ने, ताप्लेजुङलाई चाहिएको के हो भन्दाखेरि पर्यटनको कुरा छ र पूर्वाधार विकासको कुरा छ भनेदेखि, अनि केही एग्रिकल्चरका कुरा छन् भनेदेखि, अब खोलिने कलेज कस्तो खोल्नु पऱ्यो त, पर्यटनको विषय अध्यापन हुने विषय हुनु पऱ्यो, एग्रिकल्चरको विषय अध्यापन हुनु पऱ्यो, त्यस पछाडि चाहिँ अनि अलिक केही त्यसको हिसाबबाट केही जेनरल सब्जेक्टहरू त आउनु नै पर्ला, तर अब त्यसमा अझ पर्वातरणको कुराहरू अलिक बढी, त्यसको स्कुल खोलिनु पर्थ्यो होला भने, जुन जहाँ जस्तो किसिम, इलाममा चियाको पढाइ हुनुपर्ने थियो होला होइन, कति जनशक्ति चाहिएको छ त्यसको प्रक्षेपण हुनुपर्छ। त्यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ राजनीतिक हिसाबबाट चाहिँ योजना तयार हुनु जरुरी छ, समृद्धिको खाका अनुसार योजना तयार हुनुपर्छ कि म मेरो जिल्लामा कस्तो किसिमको जनशक्ति उत्पादन गर्न चाहन्छु भन्ने कुरा। यहीँ नै हेर्नु, उहाँ पनि प्राविधिक, हाम्रो क्यामेराम्यान प्राविधिक, अर्को मिक्सिङ गर्ने प्राविधिक, कहाँ हुन्छ त्यसको तालिम, यसको सर्टिफिकेसन कहाँ हो त, कुन तहको सर्टिफिकेसन भएकोले, अहिले हाम्रो क्यामेराम्यान चाहिँ कुन तहको हो, उहाँको सर्टिफिकेसन के हुन्छ, उहाँको वृत्ति विकास के हुन्छ, कुन क्यामेराम्यानबाट कहाँ पुग्नुहुन्छ त कहिले, उहाँ यस्ता कुराहरूको अन्यल अहिले पनि छ नभएको भन्ने होइन। यो चाहिँ पछिल्लो समयमा चाहिँ फेरि प्रत्येक पल पलमा चाहियो, मिनेट मिनेटमा एकदम छ, प्रयोग गर्नु चाहिँ हामीले जानेर नजानेर प्रयोग गरिरहेका हुन्छौँ, तर त्यसको सिप चाहिँ सिकाउने स्थान संस्था अभाव छ। हजुर, एकदमै त्यही त सर, तपाईँ यो शैक्षिक क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ। हजुर, ससाना बालबालिकाको मनोविज्ञानदेखि लिएर चाहिँ अहिले माथिल्लो तहका विद्यार्थीहरूलाई के आवश्यक छ, राष्ट्रको लागि के आवश्यक छ भन्ने कुरा राम्रो हेक्का राखेर लागिरहनु भएको छ। हजुर, सबभन्दा ठुलो कुरो चाहिँ सिपै रहेछ होइन त, सिप हो, स्किल नै रहेछ, स्किल हो, प्रत्येकलाई मान्छे बोल्ने पनि कला हो, हजुर बोलिराख्नु भएको छ, यो पनि कला हो एउटा, यो पनि सिपै हो, यसलाई पनि डिफाइन गर्ने हो, डिफाइन गर्छौँ हामीले। मैले अब बालबालिकाको एजुकेसनमा पनि मैले लामो समय काम गरेँ। बालबालिका वास्तवमा के हो भने, बालबालिकाको समयमा झन्झन् मैले 5 वर्ष जति समय त्यस क्षेत्रमा काम गरेको हुँ, त्यो चाहिँ झन्झन् आजभन्दा 17-18 वर्ष अगाडि काम गरेँ। बालबालिकाको लागि सबैभन्दा हेपिएको एजुकेसन चाहिँ, शिक्षा चाहिँ बालबालिका हो। किनभनेदेखि चाहिँ बस्ने ठाउँ पनि उसकै नराम्रो छ, कहीँ कहीँ त पीडा पनि छैन, बोरामै पढाइन्छ, अनि त्यस पछाडि चाहिँ शिक्षक पनि उसकै कमजोर छ, किनभने सबैभन्दा तल्लो कमजोर कम के अरे तलब पाउने कम चाहिँ अहिले बाल विकास केन्द्रहरू,
गाउँगाउँमा भएका बाल विकास केन्द्र या त सहरमा भन्दा मन्टेसोरी भन्छौँ, यी चिजहरूमा दिने तलबलाई हेरौँ, त्यसलाई जनशक्ति जस्तो छ त्यसका सामग्री हेरौँ, त्यसको स्कुलको अवस्था हेरौँ, अनि त्यो चिजलाई हेरेर एकैचोटि उपल्लो तहका अब अहिले भनौँ न कलेजहरूलाई हेरौँ, आकाश जमिनको फरक जसलाई लगानी गर्नुपर्ने हो। हुन त अहिले म प्राविधिक शिक्षाको क्षेत्रमा काम गर्छु, तर मलाई अहिले पनि के लाग्छ भनेदेखि चाहिँ लगानी गर्नुपर्ने क्षेत्र बालबालिकामाथि थियो। बालबालिकाको क्षेत्र अहिले पनि उपेक्षित, किनभने एउटा बाल विकास केन्द्रमा पढाउने एउटा शिक्षिकाले अहिले सुन्दैछु मैले 5,000 पाउन थालेको छ अरे महिनाको, 5,000 रुपियाँ पैसा पाएर एउटा व्यक्तिले सम्म पढाउँदाखेरि उसले 5,000 रुपियाँ पैसा पाउँछ, 20-30 बालबालिकालाई खेलाउँछ, पढाउँछ, सिकाउँछ, पहिलो शिक्षिका हुन्थ्यो उनी या त एक शिक्षिका हुन्छ कोही जसले सबै मानसिक विकासको कुरा अर्थात् बौद्धिक विकासको कुरा, शारीरिक विकासको कुरा, संवेगात्मक विकासको कुरा, यी सबै विकासको कुराहरू सिकाउँछ, खान सिकाउँछ, हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ, त्यसको तलब जोड्नुहुन्छ भने महिनाको मैले सुनिरहेको छु, अहिले पछिल्लो म त्यति अपडेट छैन, तर मैले जुन बेलामा यो क्षेत्रमा सहयोग गर्थेँ त्यति बेला त तलब बिचराको 2,000 रुपियाँ मात्रै थियो। तथापि अहिले पनि अत्यन्त न्यून छ, अत्यन्त न्यून छ, बडा दुःखका साथ भन्नुपर्छ क्या, हामीले अहिले पनि एससी पास गरेर गइसकेपछि 10 कक्षा पास गरिसकेपछि राम्रो ग्रेड ल्याउने चाहिँ साइन्सतिर जानुपर्ने, म्यानेजमेन्टतिर जानुपर्ने, र कम ग्रेड ल्याउने विद्यार्थी चाहिँ एजुकेसनतिर जाने, एजुकेसनमा भर्ना हुने अहिले पनि यो पद्धति छ क्या, असाध्य दुःख लाग्दो कुरो। भोलि त्यही विद्यार्थी भोलि शिक्षक बनेर भोलि समाजको लागि मार्ग निर्देशन बनाउने व्यक्तिको रूपमा खडा हुनु छ, तर अहिलेको अवस्था हेर्ने भने असाध्य कम जसो तसो पास भएको विद्यार्थी चाहिँ गएर एजुकेसनमा नाम लेखाउनु पर्ने र भोलि शिक्षक बन्नुपर्ने, यस्तो दुर्भाग्य छ। एक्ज्याक्टली यही छ अवस्था सरकारको न्यून अवस्था। सरले अघि भन्दै जाँदाखेरि यति लामो समय जाने त्यो सरले त्यो क्षेत्रमा काम गर्दाखेरि असाध्य पीडा बोध भइरहेको छ। मलाई त पीडा अहिले त म भन्छु बाल विकास केन्द्रमा अहिले पनि त्यो एट्याचमेन्ट छ मसँग, त्यो अर्ली चाइल्डहुड डेभलपमेन्ट अर्थात् त्यो प्रारम्भिक अवस्थाका बालबालिकाहरूको शिक्षाको विषयमा म एकदमै अलि पनि सचेत छु, धेरै अध्ययन पनि गरेँ। सरकारले तोकेको न्यूनतम पारिश्रमिक 13,900 या कति छ अहिले त्यही हारिमा छ, सरकारले नै चलाइरहेको प्रारम्भिक बाल विकास केन्द्रहरूको तलब कति छ भनेर सोध्नुहोस् सर, उहाँहरूलाई चाहिँ नलाग्ने, सरकारलाई चाहिँ न्यूनतम पारिश्रमिकले छुँदैन, नबुझेको विषय नि। अनि त्यसपछि एउटा चाहिँ निजी क्षेत्रमा काम गर्दै गर्नेलाई चाहिँ श्रम ऐन लगाएर तपाईँको चाहिँ न्यूनतम सलभ तलब पनि दिनुहोस् भन्ने भनेको, त्यस्तो त मिल्दैन नि त। तर त्यो जे भए पनि ती मानिसहरू जसले चाहिँ यो प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गरिराख्नु भएको छ, यो मन्टेसोरी होइन शिक्षा भनेर जसले काम गरिराख्नु भएको छ, मन्टेसोरी इज द नेम अफ एउटा पिपुल, एउटा व्यक्तिको नाम हो, त्यो प्रविधि त्यसैबाट पद्धति त्यो उहाँका नामबाट विकास भएको कारणले गर्दा मन्टेसोरी भनिएको। ग्रेट एजुकेसन्समा चाहिँ अब उहाँको ठुलो योगदान पनि छ। अब यो हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि चाहिँ पहिला दुईटै क्षेत्रहरू हाम्रो एजुकेसनमा दुईवटा क्षेत्रहरू मैले दुईवटा क्षेत्रमा काम गरेको छु, म औपचारिक क्षेत्रमा चाहिँ काम गरेको छुइनँ, मैले अध्यापन गरेको छुइनँ, अध्ययन गराएको छुइनँ मैले कुनै ठाउँमा, मैले काम गर्दै गरेको प्राविधिक शिक्षा र प्रारम्भिक बाल विकास केन्द्र यता प्रारम्भिक बाल विकासको क्षेत्र, यो दुईवटा क्षेत्र उपेक्षित क्षेत्र हो सरकारको, यसमा लगानी नै छैन सरकारको। तब दुईवटै क्षेत्र के हो त, फेरि व्यावहारिक शिक्षा हो, दुईवटा अत्यन्त आवश्यक हो, किन मानिसको बच्चाको विषयमा यहाँलाई थाहा छ एनाटोमी यो फिजियोलोजीहरूमा पढ्नेहरूले सरहरूले अलि पढ्नु होला, मानिसहरूको यो मस्तिष्क विकासको क्रमलाई हेर्ने हो भने 3-5 वर्षको उमेरको समयमा 80% भन्दा बढी मस्तिष्कको कोशिकाहरू विकास हुन्छ, त्यो बेलामा चाहिँ लगानी गर्दैनौँ हामी। अनि त्यस पछाडि के गर्छौँ भनेदेखि छोराछोरीलाई पनि आफ्नै छोराछोरीलाई पनि त्यो बेलामा लगानी गर्न चाहँदैनौँ हामी, केटाकेटी के भएर कपी सक्यो भने छोडिदिउँ न आज भन्छौँ, अनि कलेजमा पुगेपछि चाहिँ यसको पढाइ नै राम्रो भएन अलिकति ल न यसलाई ट्युसन पढाउँ भन्छौँ, त्यो भकारी चाहिँ सानो भकारी बनाएर खेत सानो जोडेर अनि त्यो धेरै फलाउँ भन्दाखेरि हुन्छ र भने त हुँदैन, न फलिगयो भने आँट्ने ठाउँ छैन, पहिलो कुरो त फल्दै फल्दैन, फलिगयो भनेदेखि राख्ने भकारी सानो छ, किनभने यो मस्तिष्क कोशिकाहरू भनेको बेलामा विकास हुन सकेन, त्यसो हुँदाखेरि चाहिँ त्यो बेलाको लागि पनि लगानी छैन। अनि त्यस पछाडि लो अलिक पछाडि आएर हेरौँ त भन्यो भने प्राविधिक शिक्षा अहिलेको आवश्यकता सबैको नारा छ, समृद्धिभित्र त त्यही कुरा गाँसिएको छ त्यसमा, तर त्यसमा पनि लगानी छैन। त्यसो त लगानी चाहिँ सरकारी लगानी आवश्यक हिसाब जति हुनुपर्थ्यो जुन लेभलमा हुनुपर्थ्यो त्यो
मेरो विचारमा भएको छैन भन्छु, छैन, हुन सकेको छैन। अब यो लगानी बढाउने सन्दर्भमा चाहिँ कसले पहल गर्ने त, कसले घचघचाइ हुने? सरहरू जस्तो शैक्षिक क्षेत्रमा लागेको व्यक्तिहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, विभिन्न निकायमा बसेका, सरकारी तथा गैर सरकारी निकायमा बसेका एकदम जान्ने प्रबुद्ध विद्वानहरू पनि हुनुहुन्छ, कसले अब सम्बन्धित निकायलाई घचघचाउने, कसरी कसले घचघचाउने? एउटा त अब एउटा नागरिक भएको हिसाबले र अभियन्ताको भएको हिसाबले मेरो जिम्मेवारी त ठुलो हुन्छ नै, तर अझ त्यो सबै कुरा गर्नका लागि स्रोतकै कुरामा ठोकिन्छ, ढुकुटी बढाउने र ढुकुटी खर्च गर्नेहरूको अर्थात् सरकारमा भएका मान्छेहरूको नै प्रमुख दायित्व हो। त्यसमा राजनीतिक व्यक्तित्वहरू जसले भोलि सरकारको नेतृत्व गर्न जानुहुन्छ उहाँहरू पहिला सबभन्दा पहिला सचेत रहनुपर्छ भन्ने लाग्छ। त्यस्ताखेरि राजनीतिक पार्टीहरूको आफ्नो मेनिफेस्टोभित्र, राजनीतिक घोषणापत्रतिर, आफ्नो पार्टीको घोषणाभित्र यो कुरालाई समेटेर लानुपर्छ पहिला। त्यो लगियो भनेदेखि चाहिँ के हुन्छ भने त्यही घोषणापत्रको आधारमा उहाँहरूले आफ्ना गतिविधिहरू बाँकी रहेको अवधिमा गर्नुहुन्छ र अरूले पनि घचघचाउन सजिलो हुन्छ। अब घोषणापत्रमै यो कुरालाई प्राथमिकताको साथ राखिएको हुँदैन, अब त्यसो घोषणापत्रमै नपरेको चिजलाई अब अरूले बोकेर के जाने, तपाईँले के भनेर आउनुभएको थियो भनेर के भनेर जाने। त्यस पछाडि अब राजनीतिक तहबाट विभिन्न समस्याहरू त छन् वास्तवमा, तर समस्याको बावजुद पनि अब अहिलेको समय, पछिल्लो समय भनेको रोजगारी, न्यून रोजगारीको कारणले समाजमा थुप्रै किसिमका विकृतिहरू जन्मेका छन्। त्यसो गर्दाखेरि न्यून रोजगारीलाई रोजगार मुक्त समाज बनाउनको लागि अहिलेको चाहिँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हामी जस्तो मान्छेहरू सबैले इन्डिभिजुअल मान्छेको, प्रत्येक व्यक्तिको चाहिँ अभिलेख तयार गर्नुपर्छ, जसलाई को रोजगार छ, को रोजगार छैन, रोजगार नहुनु कारण के हो, उसलाई के सिप दियो भने मेरो गाउँमा रोजगार हुन्छ, के सिप दियो भने वैदेशिक रोजगारमा जान्छ भन्ने कुरा कसले योजना बनाउने होला, कसले बनाउनुपर्छ? हजुर, मैले देखिरहेको योजना बनाउने त अहिलेको जनप्रतिनिधिज्यूहरूले हो, जनप्रतिनिधिज्यू दायित्वभित्र पनि पर्छ। अनि जनप्रतिनिधिले जति चिन्नुहुन्छ, सहरका एक दुईवटा गाउँ वडाहरूलाई छोडेर हेर्ने हो भनेदेखि अरू सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले प्रत्येक घरका मानिसहरूको नामले बताउन सक्ने भने वडा सदस्यज्यूहरू हुनुहुन्छ, नामले चिन्नुहुन्छ उहाँहरू, भनेपछि उहाँहरूले यो खालि फेरिस्त तयार गरेर एकपल्ट मेरो आग्रह छ उहाँहरूलाई तपाईँको टेलिभिजन मार्फत रोजगार योजना बनाउन आग्रह गर्छु। रोजगार योजना बनियो भनेदेखि त्यो रोजगारीले तपाईँका कैयौँ समस्याहरू समाधान गर्छन्। समृद्धि जब मान्छेलाई प्राप्ति हुन्छ, विकासको ढोका तपाईँलाई आएर कति समस्याहरू माग्न पनि आउँदैनन्। धरानमा विकास माग्न नगरपालिका कम जान्छन्, तर देवानगञ्जमा घर अगाडिको आँगन पनि बढाल्दै भन्दै आउँछ। कारण के भनेदेखि त्यहाँ समृद्धिले मान्छेको एक्सपोजरको लेभल अफ एक्सपोजर पनि बढ्यो, देखे जाने पढे अनि आम्दानी पनि राम्रो छ। त्यो त आफ्नो बाटो आफै बनाउनुको लागि उहाँहरू 60% पैसा हाल्न तयार हुनुहुन्छ लागत साझेदारी भनेर, त त्यही लागत साझेदारी हामीले गएर देवानगञ्जमा घुस्कीतिर गएर कुराकानी गऱ्यौँ भनेदेखि, अर्थात् दूर दराजमा, मैले नाम अर्को अर्थ नलागोस् कि अरू दूर दराजमा गएर हामीले त्यो ठाउँहरूलाई हेऱ्यौँ भनेदेखि उहाँहरूले एक रुपियाँ पैसा लगानी गर्न सक्ने अवस्था छैन। भनेको विकास पनि सहज हुन्छ यदि प्रत्येक घरका मान्छे रोजगार भए भनेदेखि। यहाँहरूलाई जुन जनप्रतिनिधिज्यूलाई जुन समस्या भोगिराख्नु भएको छ, दैनिक झगडाको झगडा परिरहेको छ घर घरमा, श्रीमान श्रीमतीको बिचमा झगडा छ, न्यायिक समिति काम गर्छ, मैले अदालतको काम गर्छ, पुलिसको काम गर्छ, किनभने पुलिसका कामहरू पनि घटेर जान्छ। त्यसै गर्दाखेरि म त के भन्न चाहन्छु भनेदेखि चाहिँ समृद्धि हासिल गर्नको लागि मान्छेले रोजगार योजना बनाऊ, अरू योजनाहरू बनाएकै छौँ, रोजगार योजना बनाऊ, प्रत्येक मान्छेको नाम लेखौँ, नाम लेखेर को रोजगारमा छ, को आंशिक रोजगारमा छ, को पूर्ण रोजगारमा छ, कसलाई सहयोग गर्ने भन्ने योजना बनाउन सक्यौँ भने अनि हामीले त्यसले हामीलाई एउटा गतिशीलता दिन्छ। अब म त त्यही अभियानमा छु, तर अब मेरो अभियान मात्रैले त सम्भव छैन, म त पूर्ण रूपमा छु। तर सम्बन्धित यहाँले अहिले उठाए जस्तै सम्बन्धित क्षेत्रबाट जो व्यक्ति आधिकारिक छ, जो व्यक्तिले गर्नुपर्ने हो, त्यो व्यक्ति चाहिँ पहिले सशक्त ढङ्गले उठ्नु पऱ्यो। अनि उहाँले नगरेको पनि छैन त, छैन त म भन्दै, किनभने सिपमूलक तालिमहरूको बजेटहरू एलोकेट गर्नुभएको छ, त्यसपछि रोजगारीको कुरा नसोचिकन सिपको कुरा त पक्कै गर्नु भएन। त्यसले त उहाँहरू पूर्ण रूपमा जानकार हुनुहुन्न त म भन्न सक्दिनँ, किनभने मेरो चाहिँ उहाँहरूप्रतिको चाहिँ दृष्टिकोण नकारात्मक देखिएला, तर उहाँहरूले गर्नुपर्ने अझै पुगेन मात्रै भन्न चाहन्छु म। त्यसले हामी योजना बनाउन सहयोगी हुन सक्छौँ, हामी जस्ता अभियन्ताहरू पनि छौँ जसले सहयोगी हुन सक्छौँ। त्यसै गर्दाखेरि चाहिँ उहाँहरूलाई मेरो आग्रह चाहिँ के हो भनेदेखि चाहिँ आफ्नो प्राइम प्रोडक्सन्स अर्थात् आफ्नो गाउँको विशिष्ट उत्पादन, वडाको, म अहिले चाहिँ धरानको 16 नम्बर वडामा बस्छु, इटरीमा मेरो 4 नम्बर वडामा चाहिँ मेरो चाहिँ कार्यालय छ, मेरो वडाको विशिष्ट उत्पादन के हो त भनेको वडा अध्यक्षज्यूले जान्नु पऱ्यो नि,
मेरो वडाको विशिष्ट उत्पादन के हो र मेरो वडाको विशिष्ट सेवा के हो जसले गर्दा मेरो वडामा पैसा छिर्छ ममा व्यक्तिगत रूपमा मैले आफूलाई हेर्ने भनेदेखि योजना सरल छ हजुर मेरो गोजीमा पैसा के कारणले छिर्छ मैले पढेको छु मेरो यो विशिष्टता छ त्यस कारणले मेरो गोजीमा पैसा छिर्छ र मेरो खर्चको व्यवहारहरू देखिन्छन् मेरोमा पैसा छिर्ने आधार भएन भनेदेखि त म त बिस्तारै रित्तिँदै जान्छु रित्तिँदै जाने क्रममा मैले भएका अचल सम्पत्तिहरू रित्ताउँदै जान्छु अनि मेरा चाहिँ व्यवहारहरू रित्ताउँदै जान्छु त्यसपछि अन्तदोगत त म छाडाबाट हिँड्न थाल्छु त्यसले गर्दाखेरि मैले समाजमा विकृति मात्र फैलाउने हो त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिला चाहिँ हाम्रो विशिष्ट उत्पादन के हो इलामलाई गएर सोध्यो भने विशिष्ट उत्पादन के हो भने हाम्रो एग्रिकल्चर हो भन्छ पोखरालाई गएर सोध्यो भने विशिष्ट तपाईँहरूको उत्पादन के हो भनेदेखि हाम्रो टुरिज्म भन्छ ताप्लेजुङलाई गएर तपाईँको विशिष्ट हाम्रो अलैँची भन्छ शङ्खसभामा गएर सोध्यो भने हाम्रो दाना हो भन्छ तपाईँ हाम्रो वडामा कुराकानी गरौँ या त हामी नगरपालिका स्तरमा कुराकानी गरौँ हाम्रो विशिष्ट क्षेत्र के हो त जसले गर्दा हाम्रो आम्दानी आउँछ त्यो पहिचान नगरिकन तालिम दिनु त अलिकति गाह्रै हुन्छ नत्र पनि बाहिर पठाउने काम मात्रै हुन्छ अलिक व्यवहारिक हुन्छ अलिक अव्यवहारिक हुन्छ फेरि नेपाल त सम्भावनै सम्भावनाको मुलुक हो हजुर पछिल्लो समयमा फेरि मुलुक सङ्घीयतामा पनि गएको छ हजुर धेरै आशा आश्वासन पनि हामीले पाइरहेको पनि अवस्था छ तर फेरि यो आशा र आश्वासनले मात्रै पनि भएन के हामी एक्सनमा जानुपर्ने काममा जानुपर्ने भन्ने अवस्था पनि छ जस्तो पछिल्लो समयमा अघि हामीले प्राविधिकै कुरा गरिरहँदाखेरि चाहिँ अब सरले भने जस्तै कहाँ कुन खालको सिपको आवश्यक पर्यो कुन खालको ज्ञानको आवश्यक पर्यो त्यो चाहिँ दिनु पर्यो हजुर अहिलेको आवश्यकता भनेको त्यो जनप्रतिनिधिहरूले होस् स्थानीय सरकारले होस् अथवा केन्द्रीय सरकारले त्यो चाहिँ राम्रोसँग हेका राख्नु पर्यो हजुर एकदमै अब अहिले भर्खरै प्रदेश सरकारले चाहिँ जिल्ला तहमा कुन कुन ठाउँमा यो प्रदेशभित्र कुन कुन सम्भावनाहरू क्षेत्रका छन् र त्यसलाई कस्तो किसिमको जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने किसिमको एउटा प्रक्षेपण एउटा चाहिँ अनुसन्धान गर्दै गरेको अवस्था छ त्यसैलाई नै आधार मान्दै स्थानीय तहले अथवा निजी क्षेत्रले हामीले पनि गर्ने गर्छौँ मेरो व्यक्तिगत इन्स्टिच्युटले त यो अभ्यास गरिराखेकै अभ्यास हो हामी चाहिँ बजार विश्लेषण नगरिकन तालिमहरू सञ्चालन गर्दैनौँ बजारलाई मूल्याङ्कन नगरिकन हामी कुनै पनि गतिविधिहरू गर्दैनौँ तर यो हाम्रो मात्रै प्रयासले त सम्भव छैन त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ अन्ततगत फेरि गएर ठोकिने विषय भनेको स्थानीय सरकार अर्थात् चाहिँ प्रदेश सरकार सङ्घीय सरकार नै हो उहाँहरूले नै यसलाई योजना उहाँहरूले बनाउने हो हामी त्यो योजनामा बसेर हामी के हो भने त्यसमा सहकार्य गर्ने मात्रै हो हामी नेतृत्व होइनौँ हामीले नेतृत्व गर्न थाल्यौँ भनेदेखि चाहिँ यो गलत हुन्छ फेरि किनभने राजनीतिक कर्मीले नेतृत्व गर्नुपर्छ किनभने उहाँहरूसँग परिकल्पना गर्ने क्षमता छ त्यो क्षमता हामीसँग कम हुन्छ हामी प्राविधिक हौँ प्राविधिक हिसाबले त्यसलाई कसरी अझ फुलबुट्टा भर्दा राम्रो हुन्छ भन्ने हामी भन्न सक्छौँ तर परिकल्पना गर्न चाहिँ हामीलाई के हुन्छ कठिन हुन्छ त्यो चाहिँ राजनीतिक नेतृत्वले नै गर्ने हो राजनीतिक नेतृत्वहरूले त्यो काम गर्नुभयो भनेदेखि हामी त सहयोगी छनौँ अब अहिले चाहिँ पछिल्लो समय राजनीतिक नेतृत्वहरूले पनि अभ्यास सहकार्य चाहिँ गर्न तयार हुनु पर्यो एकदमै हुनु पर्यो सहकार्य गर्न तयार हुनु पर्यो त्यसपछि सुनमा सुगन्ध होला आउँछ एकदमै एकदमै हामी कुराकानीकै क्रममा छौँ तर छोटो विश्राम यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा फेरि हामी कुराकानी जोड्दैछौँ यहाँहरूको संस्था एउटा चाहिँ पाथिभरा हिमालय पोलिटेक्निकल इन्स्टिच्युट र अर्को चाहिँ पाथिभरा टेक्निकल कलेज यो कसरी कस्तो खालको यो दुईवटा नाम राख्नुभएको छ कस्तो एउटा चाहिँ पाथिभरा टेक्निकल कलेज चाहिँ प्राविधिक शिक्षा लक्षित हो त्यसले प्राविधिक शिक्षाकै काम मात्रै गर्छ पाथिभरा हिमालयन पोलिटेक्निक इन्स्टिच्युटले चाहिँ सिपको व्यवसाय सिपको काम गर्छ त्यसले गर्दा यो फरक विषयहरू फरक तरिकाले दुईवटा संस्थाले काम गर्ने गर्छ यो प्राविधिक क्षेत्र पनि त ठुलो छ नि होइन ठुलो छ असाध्यै ठुलो छ सरले भने जस्तो यो सिप सिकाउने कुरा भयो सिप पनि अब 3 महिने 6 महिने 1.5 वर्ष 2 वर्ष सेमिस्टर सिस्टमका सिप पनि छन् म यहाँहरूलाई जानकारी गराउँ पाथिभरा हिमालयन पोलिटेक्निक इन्स्टिच्युटले चाहिँ 3 देखि 1 वर्षसम्मका जुन चाहिँ सिप परीक्षणको माध्यमबाट सर्टिफिकेसन गरिदिने अर्थात् सिप परीक्षण गराएर त्यसलाई प्रमाणपत्र उपलब्ध गराउने 1 वर्षसम्मका योजनाहरू कार्यक्रमहरू तालिमहरू दिने गर्छ यो तालिमहरू चाहिँ हामी एउटा सेन्टर बेस्ड भनेर चाहिँ इटरीमै गर्ने गर्छौँ र अर्को हामी चाहिँ चितवनमा गर्ने गर्छौँ सेन्टर बेस्ड भनेर गरिराखेको अहिले हामीले र त्योदेखि बाहेक चाहिँ तालिमहरू हामी मोबाइल भनेर अर्थात् जहाँ चाहिँ लक्षित समुदायहरू बसेका छन् त्यहीँ गएर ती युवाहरूलाई त्यहीँ बसेर ट्रेनिङ दिने त्यस्ता तालिमहरूलाई चाहिँ हामीले अहिले भन्दाखेरि चाहिँ
मोबाइल ट्रेनिङ भनेर भन्ने गरेका छौँ। हामीले चर्चा गरे अनुसार त्यो ठाउँ गाउँको आवश्यकता र औचित्यका आधारमा त्यही गरिदिने। अब यो चाहिँ सिप परीक्षणको माध्यमबाट हुन्छ। एउटा निजी संस्थाले यसरी यो मोबाइल टोली बनाएर सिप दिनु सिकाउनु साह्रै ठुलो कुरो होला। होइन, एकदमै ठुलो कुरा हो, एकदमै नौलो विषय पनि हो र महत्त्वपूर्ण विषय पनि, किनभने ती मानिसहरूको चाहिँ सामर्थ्य नै छैन यहाँसम्म आएर तालिम लिएर बसेर सिक्ने। त्यस कारणले गर्दाखेरि हामी त्यहीँ पुगेका छौँ र दिन्छौँ, र तालिम मात्रै दिँदैनौँ। फेरि तालिम लिनु ठुलो कुरा भएन, सिप पाउनु पनि ठुलो कुरो भएन, त्यो सम्मानित हुनु पर्यो र उसको वृत्ति विकास पनि त्यसमा जोडिनु पर्यो। दुईवटा महत्त्वपूर्ण विषय हो। सिप पाउनु ठुलो कुरो भएन, मैले दोहोऱ्याएर भने सिप सम्मानित हुनु पर्यो, खनाउनु हुनु पर्यो, त्यो सम्मानित पनि हुनु पर्यो। उसले गर्ने भोलिका व्यवसाय सम्मानित हुनु पर्यो, सम्मानित रोजगारीका लागि सिप भन्दैछौँ हामी। एक दोस्रो, सिप पछाडि उसले उसको वृत्ति विकास हुनु पर्यो। हामी एउटा मान्छे सामान्यतया प्रहरीमा एउटा मान्छे भर्ना हुन जानुहुन्छ, मैले एउटा खास विषयको पेसाको पेसालाई कुरा गरेँ, अर्थ अर्को अर्थ नलागोस्, एउटा प्रहरीमा भर्ना हुनुभएका जानुभएका पाँचै व्यक्ति अहिले 75 सालमा जानुभएको, 81 सालमा आउँदाखेरि उहाँ हल्लार भएर आउनुहुन्छ, उहाँको वृत्ति विकास त्यहाँभित्र छ। तर गाउँमा एउटा कर्मी काम गरेर, यता सिकर्मी काम गरेर बसेको कर्मी काइला दाई जिन्दगी बिताइसक्नुभयो त्यहाँनिर, गर्दा गर्दा उहाँले कर्मी काम गरेको जिन्दगी बितिसक्यो, तर उनको सर्टिफिकेसन पनि छैन, न उहाँको वृत्ति विकास देखेको छ, न उहाँ हल्लार हुनुभयो, न असह्य हुनुभयो, वा माथिल्लो तहमा, अर्थात् उहाँको कुनै वृत्ति विकास देखिँदैन। तर अहिले त्यस्तो होइन, फेरि अहिले वर्तमान अवस्थामा नेपाल सरकारबाट के भएको छ भनेदेखि चाहिँ, यदि तपाईँसँग सिप छ भनेदेखि त्यो सिपलाई परीक्षण गराइदिने केन्द्र छ, त्यो सिप परीक्षण केन्द्र पनि हो पाथिबारा हिमालयन पोलिटेक्निक। यदि तपाईँसँग कुनै सिप छ भने त्यो सिप मसँग छ भनेर आउनुहोस्, हामी तपाईँको सिप परीक्षण गराइदिन्छौँ नेपाल सरकारद्वारा। त्यो मङ्सिरको 12 गते फर्म खुल्छ, मङ्सिरको 12 गते सम्पर्कमा हामी कहाँ आउनु, एक महिनाको समय रहन्छ, आउनुभयो भने हामी त्यो फर्म न्यूनतम शुल्क 500 रुपियाँमा हामी फर्म भरिदिन्छौँ, र त्यो फर्म रहेछ यहाँलाई सिप परीक्षण गराइदिन्छौँ। तपाईँको सिप कुन तहको छ, लेभल 1 हो कि, लेभल 2 हो कि, लेभल 3 हो कि, लेभल 4 हो कि, हामी त्यो तह नापजाप गरी हामी त्यो सिप कुन तहको छ भन्ने कुरा देखाइदिन्छौँ। र त्यो अहिले चाहिँ लेभल 1 भनेको प्राविधिक मुखिया सोसरा हो, लेभल 2 भनेको प्राविधिक खरदार सोसरा हो, लेभल 3 भनेको प्राविधिक सुब्बा सोसरा हो, लेभल 4 भनेको अधिकृत सोसरा हो। तपाईँले सुन्नुभएको छ हजुरहरू, हामीले सुनिराखेका छौँ। पहिला के थियो, अमेरिकातिर त साग उत्पादन गर्ने मान्छे पनि युनिभर्सिटीमा गएर पढाउँछ अरे भनेर सुनेका थियौँ। त्यो हो वास्तवमा, त्यो के को आधारमा हो भन्दाखेरि चाहिँ सिप र ज्ञानको आधारबाट उहाँले दक्षता प्राप्त गर्नुभएको कुनै न कुनै युनिभर्सिटीबाट होइन कि, यस्तै किसिमको सर्टिफिकेसन गर्ने यो नेसनल क्वालिफिकेसन्स फ्रेमवर्कभित्र बसेर क्वालिफिकेसन सर्टिफिकेसन चाहिँ सिस्टमबाट उहाँहरूको सर्टिफिकेट गरिदिने, अर्थात् अब लेभल 10 यदि एउटा चाहिँ किसान, यही मैले यो क्यामेराम्यान बाबुलाई हेरेर भन्दैछु, यदि उहाँले यो क्यामेरामा मात्रै उहाँले दक्षता हासिल गर्नुभयो, म चाहिँ मास मिडियाको क्यामेराम्यान मिक्सिङ अथवा लगायत त्यसको म्यानेजमेन्टमा गर्छु भने लेभल 10 पुग्दाखेरि नेपालमा चाहिँ लेभल 2 सर्टिफिकेसन थाहा छ मलाई क्यामे फोटोग्राफीको, यदि यो क्रमलाई बढाउँदै बढाउँदै डिमान्ड बढ्दै गयो भने 10 पुग्नुभयो भने इट्स पिएचडीको भ्यालेन्ट अथवा पिएचडी बराबरको सर्टिफिकेसन उहाँले प्राप्त गर्नु छ। अन्तखेरि पढ्न बिर्से भनेर अब बिग्रेको केही पनि छैन, कसैले पढ्न बिर्से म त मासिए सकिए भन्नु पर्दैन, अहिले अब पढ्न बिर्सिनु पर्ने बिर्सिनु भयो, त्यो एउटा समय थियो बिर्सिनु भयो, अब त्यसलाई रोकिँदैन, फेरि फर्केर म फेरि स्कुल जाउँ त छैन। अब पढ्न बिर्सिनु भने अब सिपको माध्यमबाट हामीसँग जस्तो संस्थाहरूसँग आउनुहोस्, हामी तपाईँलाई सिप सिकाउँछौँ, सम्मानित रोजगारीमा लैजाउँछौँ, र तपाईँलाई हामी भोलि चाहिँ पिएचडीको बारेसम्मको लागि बाटो खोलिदिने किसिमको चाहिँ सर्टिफिकेसन सिस्टममा लान्छौँ। त्यस्ताखेरि अहिलेको परिस्थिति फरक छ, त्यो पनि हामी पाथिबारा हिमालयन पोलिटेक्निकमा अर्थात् यो टेस्ट सेन्टर पनि हो हाम्रो। अब कहीँ तालिम लिनुभयो भने पनि केही विषयहरू सबै होइन, हाम्रोमा 12 विषयहरू छन्, 12 विषयमा चाहिँ तालिम चाहिँ हामी 22 विषयमा दिन्छौँ, तर 12 विषयको सर्टिफिकेसनको लागि चाहिँ जहाँ तालिम लिए पनि यो क्षेत्रमा धेरै ठाउँमा मनमोहन पोलिटेक्निक इन्स्टिच्युट लगायत केही इन्स्टिच्युटहरूमा चाहिँ त्यहीँ हुन्छ, होइन भने धेरै इन्स्टिच्युटहरूमा टुरिज्मको विषयमा इटरीमा अर्को संस्था पनि छ, पाइनियर भन्ने छ, प्रिमियर होटल म्यानेजमेन्ट ट्रेनिङ सेन्टर पनि हुन्छ, अनि अरू ठाउँहरूको चाहिँ मेसन, प्लम्बिङ, इलेक्ट्रिसियन होइन, एल्मोनियम फेब्रिकेसन, वेल्डर, जुन
जुन निर्माण क्षेत्रमा काम गर्ने कयौं मजदुर चाहिँ दाजुभाइ बुवाहरु आमाहरु हुनुहुन्छ दिदीबहिनीहरु हुनुहुन्छ आउनुहोस् अब हामी कहाँ आउनुहोस् हामी तपाईलाई सर्टिफिकेट तपाईको स्तर जाँच गर्दिन्छौं तपाईलाई सर्टिफिकेट दिन्छौं त्यसरी तपाईको वृत्ति विकास गर्दै तपाई एउटा चाहिँ सिपको हिसाबबाट सम्मानित ओदासम्म पुग्न सक्नुहुन्छ भनेर म तपाईकै टेलिभिजन मार्फत पनि म आग्रह गर्न चाहन्छु त्यो जाँच गर्ने चाहिँ यही हो कि अथवा अघि सरले भने जस्तो मोबाइल टोलीमै पुगेर चाहिँ त्यो दुईटै किसिमको छ एउटा चाहिँ जाँच गर्न हामी मोबाइल टोलीमा पनि गएर जाँच गराउँछौँ त्यसको चाहिँ रकम अलिकति बढी पर्छ त्यो चाहिँ 2190 रुपियाँ पैसा पर्छ त्यो अलिक महँगो पर्ने भयो र त्यसलाई निरुत्साहन पनि गर्दैछ अहिले सरकारले किनभने त्यो त्यसमा चाहिँ उपयुक्त प्रविधि र मेसिन औजारहरू उपकरणहरू मोबाइल रूपमा चलाउने ठाउँमा घुम्ती शिविरमा लान नसकिने त्यसले गर्दाखेरि चाहिँ उसको जाँच चाहिँ अलिकति सोचे जस्तो तरिकाले चाहिँ गर्न नसकिने उसको प्रविधि जाँच गर्न गाह्रो हुने भएकोले गर्दाखेरि अहिले चाहिँ सेन्टरहरू देशभरिमा 38 सेन्टरहरू छन् त्यसमध्येमा प्रदेश नम्बर 1 अहिले चाहिँ 7 त्यस्ता सेन्टरहरू तोकिएका छन् नेपाल सरकारबाट र त्यसमध्येमा पाथिभरे हिमालयन पोलिटेक्निक इन्स्टिच्युट पनि हो र हामी अहिलेसम्म झन्डै यो सबै जोड्दा 20,000 झन्झन्डै हारेमा हामीले तालिम दिइसक्यौँ होला अहिलेसम्म जनशक्ति हामी गरेछौँ ती मध्येमा सबै मान्छे त पास हुँदैनन् फेरि झन्डै 91% जति चाहिँ प्रशिक्षार्थीहरू सिप परीक्षण उत्तीर्ण गरेका छन् हाम्रा तीमध्येबाट 91 मध्येलाई हामीले हेर्दाखेरि चाहिँ 80% जतिले लास्ट इयर चाहिँ हाम्रो 80% जति चाहिँ प्रशिक्षार्थीहरू रोजगारमा गएको देखिन्छ र 78 अर्थात् त्यसलाई चाहिँ 3 पछाडि हामीले फेरि खोजेका थियौँ ती मान्छेहरू साँच्चै रूप बजारमा छ कि छैन त भन्नु 78% मान्छेहरूलाई हामीले फेरि बजारमा पुनः काम गर्दै गरेका भेटेका छौँ या त तिनीहरू अर्को अध्ययनमा उकालो चढेका छन् या त त्यही क्षेत्रमा काम गरेर आएको हामीले भेटेका छौँ जाँदाखेरि हामी त अहिले त धेरै यो हिसाबमा आशावादी छौँ सिपको कदर हुन सुरु भएको छ अब बजारमा पनि सिप सर्टिफिकेट चाहिन्छ अब त भन्न थालेका छन् लिखित रूपमा जे बोलेर मात्रै पनि नहुने रहेछ हजुर म गर्न सक्छु भनेर पनि नहुने रहेछ त्यसको प्रमाण के हो त भन्ने कुरा पनि चाहिने रहेछ हजुर एउटा त काम गरेर देखाउने प्रमाणका कुरा भयो अर्को चाहिँ फेरि लिखित प्रमाण पनि आवश्यक देखियो त्यो दुइटै पारङ्गत बनाउने कुरा त्यो दुइटै सुविधा चाहिँ यहाँहरूले दिइरहनु भएको छ अब अर्को मैले यहाँलाई पाथिभरे हिमालयन पोलिटेक्निक इन्स्टिच्युटकै सन्दर्भमा मैले जानकारी गराउँ हामी अहिले चाहिँ धेरै दातृ संस्थाहरूको सहयोगमा प्रदेश सरकारको सहयोगमा स्थानीय इटरी उपमहानगरपालिकाको सहयोगमा बेलबारी नगरपालिकाको सहयोगमा इलाम नगर यस्तो सहयोगहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर त्यस धनकुटा नगरपालिका महालक्ष्मी नगरपालिका जस्ता संस्थाहरूसँग साँगुरीगढी गाउँपालिका जस्ता संस्थाहरूसँग पनि मिलेर हामी अहिले चाहिँ तालिमहरू सञ्चालन गर्छौँ यो नि शुल्क तालिमहरू हुन् पैसा तिर्नु पर्दैन यहाँ निःशुल्क हो निःशुल्क तालिमहरू इच्छा शक्ति मात्रै जरुरत छ यहाँको निःशुल्क तालिम दिने संस्थाहरू धेरै तालिम दिने संस्थाहरू छन् समय मिलाउनुहोस् तर हाम्रोमा तालिम लिन आउँदाखेरि तपाईँले त्यो दिन माया मारेर आउनुपर्छ किनभनेदेखि हामी 5 घन्टादेखि 6 घन्टा ट्रेनिङ चलाउँछौँ त्यो 6 घन्टा दिनको तालिम चलाउँदाखेरि त बजारमा रोजगारमा जान गाह्रो छ 1 घन्टे 2 घन्टे तालिम नलिनुहोस् भन्छु म 1 घन्टे तालिम नलिनुहोस् त्यसले कुनै अर्थ राख्दैन तब दुःख विदेशमा जानुमा झन् दुःख हुन्छ नेपालमा रोजगार पाइँदैन किन 1-2 दिनपछि त काम गर्नु आउँछ कुक ट्रेनिङ लिएको भनेर भन्छ सर्टिफिकेट बोकेर आउँछ अनि पकाउनु लगायो भने जान्दैन भनेपछि उसलाई त भोलि निकालिदिन्छ नि त अनि विदेशमा पनि यस्तै भएको छ वेल्डिङ गर्न जान्दैछु भनेर जान्छन् यहाँबाट मैले भेटेको छु वेल्डिङ गर्न भनेर जान्छन् अब वेल्डिङ गर्दाखेरि यहाँनिर त झिझिरे वेल्डिङ त्यसलाई चाहिँ हामी आर्क वेल्डिङ भन्छौँ तर उहाँ जाँदाखेरि त टिकमिक वेल्डिङ मिकम्याक वेल्डिङ भन्दा मोल्डिङका धेरै परिकारहरू छन् यो घडी पनि वेल्डिङ गरेर बनाएको यसमा पनि वेल्डिङ हुन्छन् होइन अब यो किसिमको वेल्डिङ हो नि त्यहाँ त ल एक्सरे मेसिनबाट वेल्डिङ चेक गरेर आऊ भनेर पठाउँछ अब एक्सरे मेसिन त मान्छेको मात्रै देखेको यहाँ त हामीले वेल्डिङको एक्सप्रेमेसन त देखेकै छैन भनेपछि त हामी त्यहाँनिर के हुन्छौँ त अनि हामी त्यहाँबाट ठगिन्छौँ किनभने उसले किन मान्छेलाई पैसा दौरो तिरेको हुन्छ भिसा कस्टहरू उसले तिर्दिएको हुन्छ म्यान पावर कम्पनीलाई मान्छे खोज्दे बापतको पैसा तिरेको हुन्छ सरकारसँग सम्झौता गरेको हुन्छ कम्तीमा 3-2 वर्ष काम लगाउँछु भनेर उसले के गर्ने त त्यो मान्छेलाई फर्काउन सक्दैन फर्काउन नसकेपछि उसले के हुन्छ र साझेदार अर्को त्यस्ता व्यावसायिक संस्थाहरू हुन्छन् उसका अनि त्यस्तो ठाउँमा उसले के गर्छन् भेडा चराउन पठाइदिन्छ कसैलाई भारी बोक्न पठाइदिन्छ अनि के भन्छन् यहाँ आएर मलाई त भेडा चराउनु पठाए त्यसलाई मैले ठिक पार्छु एजेन्डा भन्छ सिप बोकेर जानु पऱ्यो त्यता यो चाहिँ हामी सबै कुराहरू चाहिँ हामी पाथिभरे हिमालयन पोलिटेक इन्स्टिच्युट मार्फत हामी अहिले इलामदेखि सिमरा चितवनसम्म काम गरिरहेका छौँ र तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के हुन्छ भने धेरै यस्ता संस्थाहरू छन् इभेन्ट भन्ने शिक्षा मन्त्रालयको कार्यक्रम छ यसले निःशुल्क तालिम दिन्छ 3 महिनासम्मको अर्को समृद्धि भन्ने तालिम छ आइफाट भन्नेले चाहिँ नेपाल सरकार उद्योग मन्त्रालय त्यही प्रदेश सरकारसँग मिलेर काम गरेको छ त्यसले पनि निःशुल्क तालिम दिन्छ त्यस पछाडि
अर्को स्विस कन्ट्याक्ट भन्ने छ, त्यसले पनि निःशुल्क तालिम दिने गर्छ। त्यस पछाडि अर्को इन्स्योर भन्ने परियोजना छ, त्यसले पनि निःशुल्क तालिम दिन्छ। त्यसपछि प्रदेश सरकारले पनि वर्ष निःशुल्क तालिम दियो, सिटिभिटी आफैले पनि निःशुल्क तालिम दियो। तालिम लिन्छु मात्रै भन्नु पऱ्यो, शुल्क चाहिँ मैले देखिरहेको छु नि, पैसा ठुलो म्याटर गर्दैन, पैसा ठुलो अर्थ राख्दैन तालिम न। त्यो पार्थिबाट हिमालयन पोलिटेक्निकमा आउनुहोस्, हामी तपाईँलाई दिन सक्ने तालिमहरू हामी निःशुल्क दिन्छौँ, नदिने तालिम दिने ठाउँमा हामी देखाइदिन्छौँ कहाँ तालिम छ भनेर देखाइदिन्छौँ। अनि रोजगारीका क्षेत्रहरू पहिचान गरेर तपाईँलाई हाम्रा चाहिँ काउन्सिलर्सहरूले तपाईँलाई सपोर्ट गरिदिन्छ। यो भयो तालिमको कुराहरू, मैले अहिले पाथीबाट हिमालयन पोलिटेक्निक सुरु गरेँ, पाथीबाट टेक्निकल कलेज हजुर, जुन चाहिँ सिप सिकाउँछ फेरि हजुर, फेरि सैद्धान्तिक ज्ञान दिने कुरा हजुर, कस्तो खालको त्यो चाहिँ हामी 18 महिनासम्मका सिटिभिटीबाट सम्बन्धन लिएका विषयहरू हुन् तिनीहरू। त्यो चाहिँ एसएससी गरिसके पछाडिका विषयहरू, एसएससी चाहिँ कुनै पनि ग्रेडमा पास गरेका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यदि प्राविधिक शिक्षा मार्फत आफ्नो जीविकोपार्जन गर्न चाहन्छु भन्ने हो भनेदेखि चाहिँ सिभिल सब ओभरसियर 18 महिनाको, इलेक्ट्रिकल सब ओभरसियर 18 महिनाको र सामाजिक परिचालन भन्ने 18 महिनाको र अनि इन्टरप्राइज डेभलपमेन्ट फेसिलिटेटर भनेर चाहिँ उद्यम विकास सहजकर्ता भनेर 1 वर्षको यी कोर्सहरू हामी पाथीभरा टेक्निकल कलेजमा सञ्चालन गर्ने गर्छौँ। रोजगारमुखी शिक्षा हुने हो, 12 महिनासम्म हामी सैद्धान्तिक तथा व्यवहारिक शिक्षा सहित पढाउँछौँ, यहाँनिर सिकाउँछौँ, बोलाउँछौँ, बुझाउँछौँ, देखाउँछौँ यहाँ राखेर, र 6 महिना चाहिँ हामी चाहिँ अन द जब ट्रेनिङ भनेर सम्बन्धित औद्योगिक प्रतिष्ठानमा या त कार्यगत क्षेत्रमै हामी पठाउँछौँ, त्यहाँ सिकेर उहाँहरूले तिनै रोजगारीका लागि पहल गर्ने हो। यो 3 विषय हामी अहिले सिकाइरहेका छौँ र यो वर्षको इन्टेक हामीले अहिले लिइरहेको अवस्थै हो, यो वर्षको भर्ना भइरहेको अवस्था हो, भर्खरै चाहिँ पछाडि अब अर्को एउटा चाहिँ यसको लागि टार्गेट ग्रुप अर्को के लक्षित समूह के हो यो विषयको लागि भने, जो 11-12 पढ्नुभयो तर उत्तीर्ण हुन सक्नु भएन, उहाँको करियर रोकिएको छ, अब 12 एउटा विषय लाग्यो, 11 एउटा विषय लाग्यो, 2 विषय लाग्यो, ग्रेड कम आयो, अब उहाँहरू 12 पास पनि गर्न सक्नुहुन्न, अब 12 पढ्नु पास नगरिकन फेरि ब्याचलरमा युनिभर्सिटीमा जाने कुरो पनि भएन। अनि त्यस्ता वर्ग चाहिँ ठुलो मास देखिएको छ अहिले, त्यो मासलाई पनि यही चाहिँ यो सिभिल सब ओभरसियर, इलेक्ट्रिकल सब ओभरसियर, अब मेरो कलेजमा कुरा गर्दा अब अरू विषयहरू पनि छन्, अन्य कलेजमा एग्रिकल्चरको विषय छ, हेल्थको विषय छ, मेकानिकल विषय छ, ती विषयहरू यहाँहरूले अध्यापन गर्नुभयो भने, विद्यार्थी प्रशिक्षार्थी भाइ बहिनीले अध्यापन गर्नुभयो भनेदेखि तपाईँ रोकिएको वृत्ति विकास, रोकिएको अन्यल जिन्दगी अब फेरि नयाँ बाटोबाट, नयाँ गोरेटोबाट पनि सुरु हुन्छ। त्यस्ताखेरि कोही तपाईँ युवा भाइ बहिनीहरू 11-12 वर्ष पढेर छोड्नु भएको छ, सक्नु भर्न पढाइ सक्नु भएन, या त बिग्रियो तपाईँको पढाइ, या त घरको परिस्थितिले तपाईँ पढ्न सक्नु भएन भनेदेखि अब तपाईँ मन मारेर नबस्नुहोस्, आउनुहोस् हामीसँग सम्पर्क गर्नुहोस्। हामी जस्ता अन्य धेरै त्यस्ता कलेजहरू छन् अन्य यो ठाउँहरूमा पनि, उपयुक्त कलेज छनौट गर्नुहोस् र त्यसमा पढ्नुहोस्, तपाईँको जीवन नयाँ चिराबाट नयाँ तरिकाले तपाईँले के भने सुरुवात गर्न सक्नुहुन्छ। यही नै हो प्राविधिक शिक्षा भनेको, तपाईँ आफ्नो मन मर्जीबाट तपाईँलाई इच्छा लागेको चिज तपाईँले पढ्न सिक्न र अनुभूत गर्न पाउने विषय भनेको, र रोजगारमा तपाईँ सिधै जान सक्नुहुन्छ। यसले तपाईँले जागिर खोज्दै हिँड्नु पर्दैन, जागिर पढाउने कलेजले खोजिदिन्छ तपाईँलाई, तपाईँलाई नै घर दैलोमा तपाईँलाई चाहिँ रोजगारदाता आउँछ, तपाईँ राम्रो शिक्षा लिनुभयो भनेदेखि। तर जेनरल एजुकेसनबाट तपाईँले प्राप्त गर्ने कुरा अलिक न्यून मात्रै छ, छँदै छैन नभनौँ, किनभने म पनि जेनरल एजुकेसनकै हुँ त होइन, अब त्यसले गर्दा मैले नै पाइने रोजगारी नै मसँग छैन त म भन्न सक्दिनँ, तर जेनरल एजुकेसनकाहरूको रोजगारीको सीमा के छ, अलिक साँगुरो छ चाहिँ, यदि हामी फराकिलो रोजगारीमा जाने हो भनेदेखि चाहिँ प्राविधिक शिक्षा नै हो। किनभने पछिल्लो समयमा त सरले भने जस्तै धेरै क्षेत्रहरू त बढे नि त हजुर, होइन, कृषि क्षेत्रमा पनि धेरै सम्भावना छ, पर्यटन क्षेत्रमा पनि धेरै सम्भावना छ, अब पछिल्लो समयमा 2072 सालको भूकम्प पछाडिका भौतिक संरचनाका क्षेत्रमा पनि त धेरै सम्भावना छ, अहिले पनि त प्राविधिकहरूको अभाव देखिरहेको छ, हजुर, पर्याप्त मात्रामा प्राविधिकहरूको नपुगेको अवस्था छ, भनेपछि मुलुकको लागि मात्रै नभएर मुलुक बाहिर जान्छु भन्दा पनि त्यो सम्भावना बढ्यो एकदमै अहिले, बस्नुपर्छ भन्ने कुरा पनि भयो, छैन छैन, सिकेपछि त भोलि विदेशमा गएर अझ राम्रो कमाउन पनि सक्ने भयो, अथवा आफ्नै गाउँठाउँलाई राम्रो बनाउँछु भन्दा होइन, विदेशमा सम्मानित रोजगारी गर्न जानु चाहिराख्नु भएको छ, म सम्मानजनक रोजगारी गर्छु भन्ने यहाँलाई लागिरहेको छ भने, तपाईँ सिप नसिकन कुनै न कुनै एउटा सिप नसिकन नजानुहोस् भन्छु म। यदि सिप बिहीन भएर तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईँको दुःखको दिन आजदेखि नै सुरुवात भयो भनेर सम्झिनुपर्छ, किनभने तपाईँलाई कतै भगवान्ले त्यो तथास्तु भनिदिएर कहीँ राम्रो ठाउँमा पर्नुभयो भनेदेखि, तपाईँलाई सिप बिहीन भएर पनि तपाईँलाई जीविका चल्ने ठाउँमा कहीँ पर्नुभयो भने त्यो अति एकदमै
मत फरक विषय बनियो त्यसलाई मैले चाहिँ एकदमै यहाँ मैले चाहिँ जेनरलाइज गर्दिन तर यदि तपाईं सिप सिकेर जाँदै हुनुहुन्छ भने देखि त्यसमा पनि अझ सिप सिक्दाखेरि तपाईले के भन्छु भने उपयुक्त ठाउँमा उपयुक्त तरिकाले सिप सिक्नुस् तपाई कुन देश जाँदै हुनुहुन्छ र त्यहाँ कस्तो प्रविधि तपाईलाई चाहिएको छ भन्ने कुरा त्यो प्रविधि यहीँनिर मैले प्राप्त गरेर सिकेर मैले त्यसको आधारभूत ज्ञान लिएर जाउनुस् भनेर अहिले सामी भन्ने परियोजना पनि छ वैदेशिक रोजगारमा जाने तपाईहरु कोही हुनुहुन्छ भने सामी भन्ने एउटा सेफ माइग्रेसन एसटीसीको यता स्विस सरकारको एउटा परियोजना छ यो चाहिँ स्थानीय तहसँग मिलेर काम गर्छन् स्थानीय सरकारसँग मिलेर काम गरेको छ त्यो संस्थासँग सम्पर्कमा पुग्नु भयो भने देखि त्यसले सबै किसिमको सहजीकरण गर्दिन्छ तपाईलाई ठगीबाट पनि तपाई बस्नुहुन्छ तपाईको सिप पनि सिकाइदिन्छ त्यसले तपाईलाई ठग्दै छ भने देखि ठगीको पनि पूर्व सूचना दिदिन्छ तर हामी के गर्छौं भने काका मामा दाजु भाइ मितेरी साइनो लगाएर चाहिँ एजेन्ट कहाँ पुग्छौं सबै एजेन्टहरु गलत छैनन् होला तर केही बिचोलियाहरुले गर्दा एजेन्टलाई पनि गुमराहमा राखिदिएको हुन्छ र त्यहाँ पुग्दाखेरि तपाई ठगिएर पुग्नुहुन्छ मेरो आग्रह तपाईलाई यतिका सम्भावना यतिकै धेरै अवसर दिने यति धेरै पहुँच राखेर बस्ने हामी धेरै छौ तपाईको लागि बसेका छौ हामी तर तपाईहरु भने चाहिँ हामीलाई थाहा नदिकन खुसुक्क खाडीतिर जानुहुन्छ अनि दुःख पाउनुहुन्छ र फर्किनुहुन्छ अनि त्यतिबेला दुःख लाग्छ फेरि हामीलाई पनि केही पनि गर्न सकिन मैले इन्स्टिट्युट खोलेको पनि खाडीमा भएका नेपालीहरुलाई देखेर मैले यस्ता मान्छेहरुलाई भेटे यस्ता व्यक्तिहरुलाई भेटे जो बाहिर बसेर सुतेका छन् सुत्ने ठाउँ छैन खानको लागि टुङ्गो छैन सिप सिक्दा सिप नभएको कारणले गर्दा पाएको दुःख हेरेर आएपछि फर्केर आइसकेपछि पाउँदा खाँदाको राम्रो जागिर कूटनीतिक नियोगको जागिर छोडेर यो पेशामा आको त्यसले गर्दाखेरि चाहिँ यसमा सामाजिक दायित्व पनि बोकेको संस्था हो यो सामाजिक दायित्वको कुरा पनि भयो एकदमै त्यही त अघि हामी शिकार खेल्न जानु छ आवश्यक औजारहरु नबोकिकन हतियार नबोकिकन गयो भने त फेरि उसैले एट्याक गर्ने पनि त अवस्था हो स्वाभाविक हो नि सर गर्छ नै त्यही भएको छ अहिले कति चाहिँ अद मैले महिलाहरु चाहिँ नेपालबाट कति जान बन्देज गरेका मुलुकहरुमा भारतको माध्यम भारतबाट बङ्गलादेशबाट गइराखेका छन् तिनीहरुले झन् कतिले सुनिरहेका छौँ हामी विक्षिप्त अवस्थामा भने आइरनले पोल दियो अरे कसले के गरिदियो अरे के गरिदियो यौनजन्य हिंसाहरू त कति बाहिरै आउँदैन किनभने आइहाले अब मैले कसलाई सुनाउने यो कुरा गरेर पीडा भनेर चरित्र कुरा बाहिर आउँछन् भनेर सुनाउँदैनन् अब तर त्यस्तोमा छोरा मान्छे पनि यौनजन्य हिंसामा पीडित भएका हामीले त्यतिलाई जाँदा पनि भेटेका थियौँ किनभने लिनु दिँदैन एउटा प्रयोजनलाई गएको अर्को प्रयोजनमा परिचालित छ आफन्तहरू घरमा भएका चाहिँ मानिसहरू अर्कै काममा गएका छन् अनि उनले गर्ने सेवाको क्षेत्र फेरिएको छ यस्तो भयो धेरै अवस्थामा यौनजन्य हिंसामा केटी मान्छे मात्रै होइन केटाहरू पनि पीडित भएको भेटेका थियौँ अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अब संस्थाका भावी योजना के छन् यसलाई त अहिले धेरै व्यक्तिहरूलाई यहाँले दिनुभएको सेवा सुविधा छँदैछ अझ माथिल्लो लेभलमा पुर्याउने अझ के छ योजना किनभने यही क्षेत्रमा बसेर यहीँका व्यक्तिहरूलाई एउटा दक्ष योग्य बनाउने यहाँ लामो समयदेखि यो अभियानमा लागिरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपले कतिले महसुस गर्नुभएको छ कतिले महसुस गर्नुभएको छैन होला तर मुलुकको लागि एउटा निजी संस्थाले गरेको योगदान असाध्य ठुलो छ सम्मानित र सम्मान योग्य कार्य गरिरहनु भएको छ अझै ठुलो के छ अब योजना त्यस्तो केही छ अब एउटा त मैले ठुलो त्यस्तो सोचेको त छैन तर अहिले गर्दै गरेको मेरो काम मेरो गुणस्तर मैले जुन प्रशिक्षार्थी बजारमा पठाउँछु तिनीहरूलाई अब कुनै दोषमुक्त कुनै पनि दोष नलिकन जानको लागि अथवा कार्यक्षेत्रमा जाँदा कुनै दोष उसले उसको साहुबाट उसको रोजगारदाताबाट नहोस् भन्नको लागि मेरा तालिमका क्षेत्रहरू सिकेर आएको भन्दा पाथीबाट आएको भन्ने बित्तिकै उसले ए ल यो चाहिँ ठिक छ है भन्ने स्थिति पुर्याउने तर्फमा त्यो त अहिले स्थानीय तहमा त स्थानीय स्तरमा त छ अहिले चाहिँ अहिले पाथीबाट सिकेको भन्ने बित्तिकै यसको सर्टिफिकेट फेक होइन है भन्ने चाहिँ प्रश्न छ किनभने हामी सर्टिफिकेट बाँड्दैनौँ र गुणस्तरीय त दिनको पाँच घन्टाभन्दा घटीको तालिम पनि चलाउँदैनौँ त्यसले गर्दा के गुणस्तर छ त अझै पनि प्रविधि मैत्री भएर अझै राम्रो बनाउनको लागि त्यो मेरो एउटा नेक्स्ट स्टेप एउटा अर्को चाहिँ के भनेदेखि चाहिँ पर्यटनको क्षेत्रमा चाहिने जनशक्ति उत्पादन गर्नलाई मैले अलिकति अब अलिक ठुलो स्केलमा अलिक राम्रोसँगले सञ्चालन गर्दैछु अथवा चाहिँ हस्पिटालिटी सेक्टरको एउटा राम्रो इन्स्टिच्युट तयार गर्ने र एग्रिकल्चरको चाहिँ एउटा प्लट लिएर चाहिँ एग्रिकल्चरको पनि गर्दैछु त्यो दुईवटा काम गर्दैछु भनेदेखि अर्को चाहिँ अनलाइन माध्यमबाट आवश्यक जनशक्ति सेवा प्रदायकसम्म पुर्याउने अर्थात् यदि तपाईँलाई तपाईँको घरमा पानी चुहँदैछ भनेदेखि तुरुन्तै बोलाउन त एउटा प्लम्बरलाई भन्दा कहाँ बोलाउने होला ठुलो अन्यल छ आइदिँदैन भनेको बेलामा आइदिँदैन गएर भन्ने ठाउँ कहाँ होला
त्यो प्लम्बर खोज्दा खोज्दै तपाईको पानी भएको ट्याङ्की रित्तिसक्छ र छताछुल्लो हुन्छ त्यस्तो भएका ठाउँमा चाहिँ अब हामी चाहिँ एउटा नयाँ मिस्त्री मेरो मिस्त्री .com भन्ने एउटा नयाँ एउटा चाहिँ वेबसाइट तयार गर्छौँ जो असोज 2 गते हामी लन्च गर्दैछौँ त्यसबाट चाहिँ तपाईँलाई चाहिने जस्तो जनशक्ति छ अहिले हामी थोरै क्षेत्रमा यतातिर दमकदेखि विराटनगर धरानसम्मका बिचका क्षेत्रमा हामी यहाँहरूलाई चाहिने जनशक्ति छोटा अवधिको लागि कामको लागि छोटा अवधि कामको लागि भनेको बिजुलीको फ्युज गयो या त चाहिँ पानीको धारा बिग्रियो या त मैले थोरै टाल्नुपर्ने थियो भत्किएको छ जस्ता कामहरूको लागि अब त्यस्ता जनशक्ति हामी अनलाइन मार्फतबाट कल सेन्टर मार्फत चाहिँ हामी पठाउने काम गर्दैछौँ त्यो दुईवटा योजना चाहिँ अहिले एउटा चाहिँ गुणात्मक तरिकाले लैजाने यो मेरो मिस्त्री .com चलाउने र अर्को हस्पिटालिटी सेक्टर एग्रिकल्चर सेक्टरमा चाहिँ नयाँ इन्स्टिच्युट तयार गर्ने काम गर्दैछु र तालिमलाई पनि प्रविधि मैत्री बनाउँदै लैजाने काम त हाम्रो नियमित प्रक्रिया अन्तर्गत नै हो अब अहिले चलाउँदै गरेको तालिमहरू चाहिँ हामी यहाँ सिकाउने मात्रै गर्थ्यौँ सिकाएर अनि एकपछि रोजगारीमा लैजान्थ्यौँ भने अब चाहिँ त्यस्तो होइन कि अब सिकाउँदै रोजगारीमा पठाउँदै जाने रोजगारको कार्यक्षेत्रमा पनि पठाउने हामीले एक घन्टा सिकाउने चार घन्टा फेरि कार्यक्षेत्रमा पठाउने फेरि भोलिपल्ट बोलाउने फेरि सिकाउने फेरि चार घन्टा काम पठाउने अर्थात् एक हप्तासम्म सिकाउने अनि एक महिना काममा पठाउने अनि काममा सिकेको अनुभव बोकेर फेरि संस्थामा फर्किने इन्स्टिच्युटमा फर्किने अनि फेरि उसलाई सिकाउने अथवा यसलाई चाहिँ एप्रेन्टिसिप मोडल भन्छ विदेशतिर यो किसिमको अभ्यास अत्यन्त धेरै छ त्यो अभ्यास पनि यो वर्षदेखि मैले सञ्चालन गर्ने सोच बनाएको छु र यो अभ्यासले चाहिँ कामदारलाई पनि दुई चार पैसा कमाइ राख्ने प्रशिक्षार्थी पनि कामदार हुनसक्ने र कामको दुनियाँलाई पनि राम्रोसँग आत्मसात गर्ने अभ्यास हुनसक्छ भन्ने नयाँ मोडल गरेर जम्माइ मेरो चाहिँ यो पाँचवटा विषय मैले यहाँहरूलाई चाहिँ नयाँ भावी योजना सुनाएको छु र यो आउँदो वर्षमा यो कामहरू यहाँहरूलाई पुरा गरेर फेरि यरेना टेलिभिजनमै आएर ल यस्तो भयो भन्ने सुनाउने मौका मिलोस् भन्ने छ पक्कै पनि शिक्षा सिकिसकेपछि शिक्षा ग्रहण गरिसकेपछि त्यो जीवन उपयोगी हुन आवश्यक पर्यो यो क्षेत्रमा यहाँहरू लागिरहनु भएको छ आउने कार्यक्रमहरू सफल रूपले सम्पन्न हुन् यहाँलाई अग्रिम शुभकामना हस् धेरै धेरै धन्यवाद हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद हस् नमस्ते यहाँलाई पनि धेरै धेरै धन्यवाद यसका साथसाथै आजको कार्यक्रम शैक्षिक भयो यति नै अर्को हप्ता फरक विषय र व्यक्तित्वका साथ उपस्थित हुने वाचा गर्दै म बाबुराम पनि बिदा जान्छु नमस्कार